Hello everyone. Welcome to today's class. आज दिन त हामीले क्लास 12 को साइन्सको लागि पनि भिडियोजहरू बनाउन गरेको छु। आजको लेसन हुनेछ सेक्सन 1 बाट हामी गर्दैछौँ अल्जेब्रा पोर्सनबाट। आज विल डु म्याट्रिसेस एन्ड युनिट 1 मा त आजको भिडियोमा के हुन्छ भने इन्ट्रोडक्सन हुन्छ। इन्ट्रोडक्सनमा के हुन्छ भने देयर विल बी कन्सेप्ट अफ what is a matrix definitionहरू हुन्छ and we will do some types of matrix. Okay, without wasting any time, let us continue to the video. Okay, first of all, what is a matrix? Matrix भनेको चाहिँ के हो? We'll start with the definition. First we'll understand what is a matrix. Okay, definition. According to your book, what is the definition of a matrix? A matrix is an array. Okay, array of numbers enclosed inside a pair of brackets. Okay, brackets यस्तो कतिवटा बुकमा यस्तो खालको ब्र्याकेट हुन्छ, कतिवटा बुक्समा यस्तो खालको चाहिँ ब्र्याकेट हुन्छ. ओके, व्हाट इज द डेफिनेसन अफ अ मैट्रिक्स? A matrix is an array of numbers. Okay, array means some list of numbers, more than one. A matrix is an array of numbers enclosed inside a pair of brackets. Okay, for example, 2, 3, 4, 5. Okay, this is a list of numbers. 2, 3, 4, 5. So I have enclosed inside a pair of this bracket. Okay, this pair of this bracket. So this is a matrix. Or example हुन्छ 2, 1. This is also a matrix. And next 1, 2. This is also a matrix. Okay, understood? So what is a matrix? A matrix is any array of numbers enclosed inside a pair of brackets. Okay, next term we need to understand is that what is an element? Okay, elements of a matrix. What is the elements of a matrix? Elements of a matrix भनेको चाहिँ के हो? जुन चाहिँ यो नम्बरहरू छ भित्र हामीले जुन चाहिँ पेयर अफ ब्र्याकेट्स भित्र हामीले यो नम्बर्सहरू देख्छौँ, यो नम्बर्सहरूलाई के भन्छ? दिस आर कल्ड द एलिमेन्ट्स अफ ए म्याट्रिक्स. ओके, यहाँ पनि के भन्छ? एलिमेन्ट्स अफ अ म्याट्रिक्स. अल दि नम्बर लिस्टेड इनसाइड दिस ब्र्याकेट इज कल्ड एलिमेन्ट्स. ओके, अर्को टर्म छ order. Okay, order of a matrix. Okay, order of a matrix. It is denoted by m cross n. Okay, order of a matrix लाई के denote गर्छ? We denote by m cross n. m भनेको चाहिँ के हो? यहाँनिर m भनेको चाहिँ के हो? number of rows. n भनेको चाहिँ number of columns. अब रो भनेको चाहिँ के हो? रो भनेको इट इज अ हराइजन्टल लाइन. हराइजन्टल लाइनलाई चाहिँ के भन्छ? हामी रो भन्छ. दिस इज अ रो भनेपछि दिस हराइजन्टल लाइन इज अ रो. कलम त्यसरी नै कलम भनेको के हो? भर्टिकल लाइनलाई के भन्छ? दिस भर्टिकल लाइनलाई हामी के भन्छ? कलम भन्छ. सो व्हाट इज अ अर्डर अफ अ म्याट्रिक्स? इट इज डिनोटेड बाई m क्रस n. ओके, m क्रस n मा m भनेको चाहिँ के हो? नम्बर अफ रोज. कतिवटा रोज छ म्याट्रिक्स. ओके, देन नेक्स्ट के छ? नम्बर अफ कलम्स भनेपछि कलम्सहरू कतिवटा कलम छ. ओके, फर इक्जाम्पल यो म्याट्रिक्सको अर्डर खोज्नु छ भने हाउ वी विल फाइन्ड नम्बर अफ रोज भनेपछि कतिवटा रोज छ यहाँनिर? 1, 2 भनेपछि कतिवटा छ? 2 रोज भनेपछि 2 क्रस नम्बर अफ कलम्स. नम्बर अफ कलम्स कतिवटा छ? एउटा, दुईटा भनेपछि 2 क्रस 2. दिस इज अ म्याट्रिक्स अफ अर्डर. हामी के भन्छ? दिस इज अ म्याट्रिक्स अफ अर्डर 2 क्रस 2. सिमिलरली यो म्याट्रिक्स कन्सिडर गर्दा यसको अर्डर कसरी खोज्छ हामी? व्हाट इज द नम्बर अफ रोज हियर? रो कतिवटा छ? एउटा खाली छ, ओन्ली वान हराइजन्टल लाइन भनेपछि 1 रो खाली भयो भनेपछि 1 क्रस कतिवटा कलम छ? 1, 2 भनेपछि दुईटा कलम छ भनेपछि 1 क्रस 2. ओके, देन यसमा कति छ? नम्बर अफ रोज कतिवटा छ? नम्बर अफ रोज भनेपछि 1, 2 भनेपछि 2 क्रस नम्बर अफ कलम्स कति छ? 1 छ भनेपछि अर्डर अफ द एलिमेन्ट्स भने के अरे? नम्बर अफ रोज
क्रस नम्बर अफ कलम. दिस इज नट द साइन अफ मल्टिप्लिकेसन. ओके, मल्टिप्लिकेसन को साइन होइन, यसलाई जस्ट हामीले डिनोट गर्नुको लागि खालि क्रस लिएको. सो अर्डर अफ दिस म्याट्रिक्स इज 2 क्रस 2. ओके, आई होप द्याट एभ्रीवन हेभ अन्डरस्टुड दिस. Okay everyone, now we'll do what are the types of matrix. Okay, book ma there are different types of matrix. I will do only few types of matrix which are important to your course. Okay, जुन चाहिँ तिमीहरुको कोर्स को लागि इम्पोर्टेन्ट छ त्यो म्याट्रिक्सहरु खाली गर्छ. फर अन्डरस्ट्यान्डिङ यु क्यान रेफर योर बुक. ओके, अरु म्याट्रिक्सहरु जुन चाहिँ मैले यहाँ गरेको छैन त्यो बुझ्नुको लागि तिमीहरुको बुकमा अलरेडी छ, बुकमा हेरेर बुझ्दा भइहाल्छ. ओके, आई विल डू इम्पोर्टेन्ट म्याट्रिक्स. ओके, फर्स्ट टाइप अफ म्याट्रिक्स. ओके, व्हाट इज दिस इज कॉल्ड रो matrix. The name itself suggests that something related to row. Okay, भनेपछि के हुन्छ रो म्याट्रिक्स भनेको चाहिँ के हो? डेफिनेसन यस्तो छ, a matrix with only one row. The definition is like this: a matrix with only one row is called a रो म्याट्रिक्स. ओके, भनेपछि कुनै पनि म्याट्रिक्स को एउटा मात्र रो छ भने, ओके, एउटा मात्र रो छ भने त्यसलाई के भन्छ हामी? दैट इज कॉल्ड एज अ रो म्याट्रिक्स. ओके, फर एक्जाम्पल 2 1. ओके, दिस म्याट्रिक्स इज अफ अर्डर कति हुन्छ? 1 क्रस 2. भनेपछि 1 क्रस 2 भनेपछि नम्बर अफ रोज कति छ यहाँनिर? ओन्ली 1 रो. भनेपछि ओन्ली 1 रो भयो त्यसलाई के भन्छ हामी? रो म्याट्रिक्स भन्छ. अर्को एक्जाम्पल 2 3 4. ओके, भनेपछि दिस इज अफ अर्डर 1 क्रस 3. भनेपछि दिस इज अ रो म्याट्रिक्स अफ अर्डर 1 क्रस 3. भनेपछि रो म्याट्रिक्स भनेको एनी म्याट्रिक्स अफ अर्डर 1. ओके, नम्बर 2, सिमिलरली कलम म्याट्रिक्स. ओके, व्हाट इज अ कलम म्याट्रिक्स? ए कलम or a matrix with only one column. ओके, भनेपछि कुनै पनि म्याट्रिक्स को ओन्ली एउटा खाली कलम छ भने त्यसलाई हामी के भन्छ अरे? त्यसलाई हामी कलम म्याट्रिक्स भन्छ. ओके, अ म्याट्रिक्स विथ ओन्ली one column. ओके, फर एक्जाम्पल suppose 1 2. ओके, this is a column matrix. Okay, of order 2 cross 1. ओके, भनेपछि कतिवटा कलम छ यसको? ओन्ली 1 कलम. त्यही कारणले we call this as a column matrix of order 2 cross 1. भनेपछि 1 2 3 छ भने this is of 3 cross 1. so the order of this column matrix. okay, column matrix के नाम हुन्छ? ओन्ली 1 कलम छ, त्यही कारणले column matrix this is of order कति हो? 3 cross 1. okay, this is column matrix. भनेपछि column matrix simple same छ. a matrix with only one column is called a column matrix. The third matrix is null or zero matrix. Okay, what is a null or a zero matrix? A matrix with all its elements 0. ओके, भनेपछि नल म्याट्रिक्स भनेको चाहिँ के हो? अगर एउटा म्याट्रिक्सको सबै एलिमेन्ट्सहरु 0 छ भने त्यसलाई हामी के भन्छौँ? दैट इज कॉल्ड ए नल म्याट्रिक्स. एभ्री एलिमेन्ट चाहिँ कति के हुनु पर्यो? 0 एलिमेन्ट हुनु पर्यो. फर एक्जाम्पल 0 0, दुईटा एलिमेन्ट 0 छ भने एभ्री एलिमेन्ट इज 0 हियर. सो दिस इज अ नल म्याट्रिक्स अफ अर्डर कति हुन्छ यसको? अर्डर 1 क्रस order 1 cross 2. त्यसरी नै अरु पनि हुन्छ. अरु जुनै पनि अर्डरको यु क्यान क्रिएट अ नल म्याट्रिक्स. फर एक्जाम्पल 0 0 0 0. दिस इज अल्सो अ नल म्याट्रिक्स. नल म्याट्रिक्स अफ अर्डर 2 cross 2. ओके, दिस आर फर्स्ट इज रो म्याट्रिक्स, सेकेन्ड कलम म्याट्रिक्स, थर्ड नल अर जीरो म्याट्रिक्स. ओके, प्लिज कपी दिस. नाउ द फोर्थ म्याट्रिक्स. ओके, फोर्थ म्याट्रिक्स हाम्रो के छ? square matrix. Okay, square matrix. Okay, it is a matrix with number of rows equals number of
columns. Okay, भनेपछि स्क्वायर मैट्रिक्स भनेको चाहिँ के हो? अ स्क्वायर मैट्रिक्स इज अ मैट्रिक्स whose number of rows is equals to the number of columns. Okay, भनेपछि फर इक्जाम्पल इक्जाम्पल कन्सिडर गरे हैन भनेपछि के हुनु पर्यो? मेरो नम्बर अफ रोज र नम्बर अफ कलम्स के हुनु पर्यो? सेम हुनु पर्यो. फर इक्जाम्पल दिस मैट्रिक्स, दिस अफ अर्डर 2 क्रस 2 भनेपछि 2 रोज 2 कलम्स भनेपछि के छ? नम्बर अफ रोज र नम्बर अफ कलम्स के छ? इक्वल छ. यस्तो मैट्रिक्सलाई त हामी के भन्छौँ? दिस इज कल्ड एज अ स्क्वायर मैट्रिक्स. नेममा पनि के छ? स्क्वायर भनेपछि के छ? एउटा स्क्वायर जस्तो फर्ममा हुन्छ. दिस इज लाइक अ स्क्वायर. ओके, त्यही कारणले स्क्वायर मैट्रिक्स. ओके, त्यसरी नै ए स्क्वायर मैट्रिक्स अफ अर्डर 3 कस्तो हुन्छ? स्क्वायर मैट्रिक्स अफ अर्डर 3 1 2 3 4 5 6 7 8 9 छ. सपोज दिस अफ अर्डर कति हो? दिस अफ अर्डर 3 क्रस 3. ओके, भनेपछि के हुन्छ? दिस इज अ स्क्वायर मैट्रिक्स अफ अर्डर 3 क्रस 3. दिस इज अ स्क्वायर मैट्रिक्स अफ अर्डर 2 क्रस 2. दिस इज एन एक्जाम्पल. ओके, स्क्वायर मैट्रिक्स अफ अर्डर 1 क्रस 1 अगर मैले यस्तो लेखेँ भने दिस इज एन एक्जाम्पल अफ ए स्क्वायर मैट्रिक्स अफ अर्डर 1 क्रस 1. किनभने के छ? नम्बर अफ रोज कति छ? 1 छ. नम्बर अफ कलम्स 1 छ. त्यही कारणले दिस इज स्क्वायर मैट्रिक्स अफ अर्डर 1 क्रस 1. Okay, fifth matrix, we have the fifth matrix. What is the fifth matrix? It is a diagonal matrix. Diagonal matrix. Okay, what is a diagonal matrix? Now definition के छ भने a matrix whose all elements except the diagonal elements are 0. Okay, भनेपछि के हो? a matrix whose all elements भनेपछि सबै एलिमेन्ट्स एक्सेप्ट द डायगोनल एलिमेन्ट्स त हाम्रो के हुन्छ? 0 हुन्छ. फर इक्जाम्पल and it is a diagonal matrix is always a square matrix. Okay, when say A, this is, we can write this as square matrix. Okay, a diagonal matrix is always a square matrix. So a square matrix whose all elements except the diagonal elements are 0 is called a diagonal matrix. Okay, now what is a diagonal of a matrix? Okay, diagonal of a matrix भनेको त के हो? जस्तै अब तिमीहरुले मेन्सुरेसन मा गरेको जस्तै डायगोनल स्क्वायर को डायगोनल के हो? दिस 2 डायगोनल हुन्छ. तर म्याट्रिक्समा हामी ओन्ली 1 डायगोनल कन्सिडर गर्छ, दिस डायगोनल. ओके, दिस इज कॉल्ड द डायगोनल अफ ए मैट्रिक्स. त्यसरी नै यहाँ पनि दिस इज कॉल्ड द डायगोनल अफ ए मैट्रिक्स. सो व्हाट इज अ डायगोनल मैट्रिक्स? फर इक्जाम्पल एउटा इक्जाम्पल दिनु पर्यो भने के हुन्छ? सबै एलिमेन्ट्स 0 हुन्छ except the diagonal elements. For example 1 1 0 0. This is a diagonal matrix of order कति हो? 2 cross 2. always square matrix हुन्छ. नन स्क्वायर मैट्रिक्स कहिले पनि डायगोनल मैट्रिक्स हुँदैन. अन्डरस्टुड? अर्को के हुन्छ? 1 0 0 0 2 0 0 0 3. लुक हियर, के हुँदैछ यहाँनिर? डायगोनल एलिमेन्ट्सहरु के छ? सबै नन जीरो छ. अरु एलिमेन्ट्सहरु के छ? सबै मेरो नन डायगोनल एलिमेन्ट्सहरु के छ? जीरो छ. यस्तो मैट्रिक्सलाई चाहिँ के भन्छ? वी कल दिस एज अ डायगोनल मैट्रिक्स. ओके, प्लिज कपी दिस. नाउ द सिक्स्थ टाइप अफ मैट्रिक्स. ओके, सिक्स्थ टाइप अफ मैट्रिक्स हाम्रो के छ? सिक्स्थ टाइप अफ मैट्रिक्स इज आइडेन्टिटी मैट्रिक्स. ओके, इसको डेफिनेसन चाहिँ के हो भने, व्हाट इज द डेफिनेसन अफ आइडेन्टिटी मैट्रिक्स भन्नु पर्दा चाहिँ आइडेन्टिटी मैट्रिक्स. ओके, it is a special it is a diagonal matrix. Okay, it is a special type of diagonal matrix. It is a diagonal matrix with all diagonal elements 1. ल के हो आइडेन्टिटी मैट्रिक्स भनेको? इट इज अ स्पेशल टाइप अफ अ डायगोनल मैट्रिक्स विथ अल एलिमेन्ट्स के हुन्छ? डायगोनल एलिमेन्ट्स चाहिँ 1 हुन्छ. ओके, फर इक्जाम्पल if I consider this matrix, this is a diagonal matrix. किनभने डायगोनल एलिमेन्ट्स खाली नन जीरो छ भनेपछि र डायगोनल एलिमेन्ट्स मा के छ? ओन्ली 1 छ. ओके, 1 1 भने दिस इज what is this? This is an identity matrix. Okay, this is identity matrix of order 2. order 2 खाली भन्छ, 2 cross 2 भन्नु पर्दैन, order
2 आइडेन्टिटी म्याट्रिक्स अफ अर्डर 2 अन्त आइडेन्टिटी म्याट्रिक्स अफ अर्डर 3 के हुन्छ 0 0 1 0 0 0 1 दिस इज आइडेन्टिटी म्याट्रिक्स अफ अर्डर 3 this is the identity matrix of order 2, this is the identity matrix of order 3. Next type of matrix is symmetric matrix. Symmetric important है यो symmetric and skew symmetric matrix. Okay. What is a skew symmetric and a symmetric matrix? Okay. Before learning this, first let us learn what is a transpose of a matrix. Okay, important concepts of matrices ma transpose of a matrix. Okay, what is a transpose of a matrix? So transpose of a matrix भनेको के हो? The matrix formed by changing the rows into columns or columns into rows. Okay, भनेपछि जब एउटा म्याट्रिक्स को हामीले रोज लाई कलम्स बनाउँछौं र कलम्स लाई रो मा कन्भर्ट गर्छौं त्यो म्याट्रिक्स लाई के भन्छ हामी ट्रान्सपोज अफ द गिवन म्याट्रिक्स. ओके, फर इक्जाम्पल सपोज मैले ए एउटा म्याट्रिक्स कन्सिडर गरे 1 2 3 4. ओके, transpose इसको transpose, how to find the transpose of this matrix? A transpose. Okay, we denote the transpose of matrix A by A, then power मा के लेख्छ हामी A T लेख्छ. ओके, A T लेख्छ, ट्रान्सपोज लेख्छ. यो भनेको के अरे द मैट्रिक्स फर्म बाई यसलाई यसको कलम्स लाई के गर्छ हामी रो मा चेन्ज गर्छौं. ओके, वी चेन्ज द रोज कलम्स अफ दिस मैट्रिक्स इन्टु रो. ओके, भनेपछि यसलाई यो कलमलाई फर्स्ट कलमलाई के बनाउँछ हामी फर्स्ट रो बनाउँछ. यसलाई के गर्छ जस्ट फ्लिप गर हराइजन्टल पारा भनेपछि के हुन्छ 1 3 हुन्छ. फेरि सेकेन्ड के गर्छ सेकेन्ड कलमलाई हामी सेकेन्ड रो बनाउँछ भनेपछि 2 4. दिस इज द ट्रान्सपोज अफ ए मैट्रिक्स. ओके, आई विल डू one example more. Okay, to understand, for better understanding, अगर मैले ए कन्सिडर गरे रे 1 2 3 4 5 6 7 8 9. okay, to find the transpose of this matrix. okay, यसको A transpose के हुन्छ यो म्याट्रिक्सको A transpose भनेको के अरे I have to change this column into rows. okay, कलमलाई के गर्छ हामी रो मा कन्भर्ट गर्छ भनेपछि फर्स्ट कलमलाई के बनाउँछु म फर्स्ट रो बनाइदिन्छु भनेपछि 1 4 7. अब फेरि त्यसरी नै सेकेन्ड कलमलाई के बनाउँछु म सेकेन्ड रो बनाउँछु. ओके, 2 5 8. लाइकवाइज थर्ड रो लाई के गर्छु म थर्ड रो लाई थर्ड कलम बनाउँछु 3 6 9. दिस इज द वे अफ फाइन्डिङ द ट्रान्सपोज अफ ए म्याट्रिक्स. ट्रान्सपोज खोज्दा के गर्छ अरे जस्ट यु हेभ टु चेन्ज द कलम इन्टु रो बनाउँछ म्याट्रिक्स. ल, सबै कलम फर्स्ट रो सेकेन्ड रो थर्ड रो लाई के गर्छ फर्स्ट कलम सेकेन्ड कलम थर्ड कलमलाई के गर्छ फर्स्ट रो सेकेन्ड रो र थर्ड रो बनाउँछ रेस्पेक्टिभली. ओके, प्लिज कपी दिस. I hope that you have understood the term transpose of the matrix. Okay, transpose of the matrix बुझ्यो भने let us continue to the symmetric matrix and skew symmetric matrix. First let us do symmetric matrix. The symmetric matrix भनेको के हो symmetric matrix. Okay, a matrix A is said to be symmetric if के हुन्छ मेरो A is equals to A transpose हुन्छ. बुझ्यो भनेपछि A transpose अगर मैले A को A transpose गर्दा के हुन्छ मेरो म्याट्रिक्स चेन्ज हुँदैन. बुझ्यो भनेपछि सेम म्याट्रिक्स बनिन्छ. फर इक्जाम्पल consider this matrix 1 2 2 1. okay, this is A. इसको A ट्रान्सपोज खोज्छु म. A ट्रान्सपोज कसरी खोज्छ अरे यु हेभ टु चेन्ज द कलम इन्टु रोज. भनेपछि फर्स्ट कलमलाई फर्स्ट रो बनाउँछ भनेपछि चेन्ज दिस 1 2 हुन्छ. सेकेन्ड कलमलाई के गर्छ सेकेन्ड रो बनाउँछ भनेपछि 2 1. अब यो दुईटा म्याट्रिक्सलाई कम्पेयर गरौँ के हुन्छ A र A ट्रान्सपोजलाई कम्पेयर गर्दा के हुन्छ 1 2 2 1 1 2 2 1 भनेपछि सेम म्याट्रिक्स छ छैन भनेपछि therefore A is equals to A transpose भएको मैन for this matrix भनेपछि this matrix is a this is a symmetric matrix. okay, symmetric matrix. Next
सिमेट्रिक म्याट्रिक्स ओके दिस इज अल्सो स्क्वायर म्याट्रिक्स ल अब के हुन्छ सिमेट्रिक स्क्यू सिमेट्रिक म्याट्रिक्सहरु पनि के हुन्छ स्क्वायर म्याट्रिक्स नै हो यिनीहरु ल यो 2x2 को एउटा एक्जाम्पल दिए मैले अब 3x3 को दिनु पर्दा 3x3 ल 1 सपोज 2 3 2 2 2 4 4 3 4 3 okay consider this matrix now. My claim is that this is a symmetric matrix okay symmetric matrix proof गर्नको लागि के गर्छ you have to find the transpose of the matrix ल transpose खोजेर चाहिँ के गर्नुपर्छ a transpose र a के हुनुपर्छ they have to be equal. Let us find a transpose here. a transpose खोज्दा transpose खोज्दा के गर्छ फर्स्ट रो फर्स्ट कलमले के गर्छ फर्स्ट रोमा कन्भर्ट गर्छ यसलाई के गर्छ जस्ट टिल्ट गर्छ 90 डिग्री घुमाउ भनेपछि कति हुन्छ 2 2 4 यसलाई पनि just change this into row 3 4 3 अब यो दुईटा मैट्रिक्स कम्पेयर गर्दा के हुन्छ चेक दिस टु मैट्रिक्स a र a ट्रान्सपोज सेम छ भनेपछि therefore a is equals to a ट्रान्सपोज भयो a equals to a ट्रान्सपोज भयो भने के हुन्छ कुनै पनि मैट्रिक्स को ट्रान्सपोज र ट्रान्सपोज बिकम्स द सेम मैट्रिक्स भनेपछि दैट मैट्रिक्स इज अ सिमेट्रिक मैट्रिक्स ओके भनेपछि ट्रान्सपोज सिमेट्रिक मैट्रिक्स प्रूफ गर्नको लागि के गर्नु पर्दछ a is equals to a ट्रान्सपोज you have to prove okay और एउटा के गर्छ सर्टकट और एउटा ट्रिक पनि छ भिजुअलाइज गर्नको लागि सिमेट्रिक मैट्रिक्स के हो भन्दा अब्जर्भ हियर यहाँ अब्जर्भ गर्दा के हुन्छ भने डायगोनल मैट्रिक्स को जुन चाहिँ अरु एलिमेन्ट्सहरु कम्पेयर गर्दा त के हुँदैछ यहाँनिर दे आर सेम छ सिमिलर छ कि छैन यसलाई मैले एउटा मिरर जस्तो मानेर एउटा प्लेन मिरर जस्तो माने भने यताको एलिमेन्ट्स र यताको एलिमेन्ट्सहरु के हुँदैछ यहाँनिर रिफ्लेक्ट भएको छ कि भएको छैन भनेपछि के हुन्छ जस्ट 2 लाई 2 यहाँनिर 2 2 को इमेज 2 छ 3 को इमेज 3 छ 4 को इमेज 4 छ भनेपछि डायगोनल को जुन चाहिँ यता र यताको एलिमेन्ट्सहरु के हुन्छ दे आर सिमिलर भन्छ यसरी पनि के गर्न सक्छ सिमेट्रिक मैट्रिक्सलाई चिन्नु सक्छ ओके विदाउट फाइन्डिङ द ट्रान्सपोज ल यो त एउटा ट्रिक हो यु क्यान यूज दैट ट्रिक ओके टु फाइन्डिङ द इफ अ मैट्रिक्स इज अ सिमेट्रिक मैट्रिक्स सिमेट्रिक मैट्रिक्स बुझ्यो होला है अब के गरौँ हामी स्क्यू सिमेट्रिक मैट्रिक्स गरौँ ल स्क्यू सिमेट्रिक अब व्हाट इज अ स्क्यू सिमेट्रिक मैट्रिक्स के छ डेफिनेसन अ मैट्रिक्स is said to be skew symmetric if के हुन्छ मेरो a is equals to के हुन्छ minus a ट्रान्सपोज ल अघि के थियो a is equals to a ट्रान्सपोज थियो सिमेट्रिक को डेफिनेसनमा अब के छ स्क्यू सिमेट्रिक कहिले हुन्छ a is equals to minus a ट्रान्सपोज हुन्छ ओके फर एक्जाम्पल और एउटा सानो नोट ल याद राखिराख्नु के छ भने डायगोनल एलिमेन्ट्स अफ स्क्यू सिमेट्रिक मैट्रिक्स आर अल 0 हुन्छ ल भनेपछि के हुन्छ डायगोनल एलिमेन्ट्स अफ अ स्क्यू सिमेट्रिक मैट्रिक्स भन्छ डायगोनल एलिमेन्ट्स स्क्यू सिमेट्रिक मैट्रिक्स को के हुन्छ डल्लै 0 हुन्छ ओके दिस इज द नोट ओके याद राखिराख्नु यो चाहिँ फर एक्जाम्पल स्क्यू सिमेट्रिक मैट्रिक्स को एउटा के एक्जाम्पल दिनु पर्दा के हुन्छ आई क्यान गिभ दिस एक्जाम्पल डायगोनल एलिमेन्ट त 0 हुन्छ यो फर्स्ट 2x2 को दिन्छु त्यहाँदेखि 3x3 ओके 0 0 अलवेज डायगोनल एलिमेन्ट्स के हुन्छ स्क्यू सिमेट्रिक मैट्रिक्स को 0 हुन्छ ल -1 र सपोज 1 भयो यो चाहिँ मेरो मैले के भन्छु दिस इज अ स्क्यू सिमेट्रिक मैट्रिक्स भन्दैछु तर आई हैव टु प्रूफ दिस ओके प्रूफ कसरी गर्छ a is equals to a ट्रान्सपोज हुनु पर्यो भनेपछि मैले के खोज्नु पर्यो आई हैव टु फाइन्ड फर्स्ट a ट्रान्सपोज खोज्नु पर्यो a ट्रान्सपोज के हुन्छ जस्ट चेन्ज दिस इन्टु रो फेरि यसलाई रोमा चेन्ज गर ओके अब के गर्छ माइनसले मल्टिप्लाई गर्छ भनेपछि माइनस a ट्रान्सपोज भने के हो -1 ले मल्टिप्लाई गरे स्केलर मल्टिप्लिकेसन भनेको के हुन्छ ओ सरी माइनस a ट्रान्सपोज गरेको हरेक एलिमेन्टसँग के हुन्छ मल्टिप्लाई हुन्छ ओके स्केलर मल्टिप्लिकेसन हो तर यो नेक्स्ट भिडियोमा आउँछ कि स्केलर मल्टिप्लिकेसन त्यही कारणले यति याद राख्नु माइनसले जब मैट्रिक्सलाई मल्टिप्लाई गर्छ हरेक एलिमेन्ट के हुन्छ मल्टिप्लिकेसन हुन्छ माइनसले ओके भनेपछि -0 भनेको 0 हुन्छ -1 माइनस इन्टु माइनस +1 -0 भनेको 0
अब चेक दिस यो म्याट्रिक्स र ओरिजिनल म्याट्रिक्स चेक गर्यो भने के हुँदैछ ए पनि A0 - 1 1 0 therefore के हुँदैछ A is equals to minus A transpose हुँदैछ ओके भनेपछि के हुँदैछ मेरो दिस इज द कन्डिसन फर द स्क्यू सिमेट्रिक अफ अ म्याट्रिक्स therefore A is a skew symmetric matrix okay this is a skew symmetric matrix this is a 2x2 example होला यो अब 3x3 अर्डर को दिनु पर्दा और मैले यो म्याट्रिक्स कन्सिडर गर्ने 0 1 1 minus 1 0 sorry 0 1 minus 1 minus 1 0 okay this is a skew symmetric matrix okay skew symmetric matrix को डेफिनेसन के अरे A is equals to minus A transpose हुनु पर्यो ओके भनेपछि A transpose यसको A transpose के हुन्छ जस्ट यसलाई के गर रोमा चेन्ज गर भन्छ 0 - 1 - 1 1 0 - 1 1 1 0 अब यसले माइनसलाई मैले मल्टिप्लाई गरे भने के हुन्छ मैले यो म्याट्रिक्स माइनस A ट्रान्सपोज के हुन्छ यो पोजिटिभ हुन्छ यो पोजिटिभ हुन्छ यो नेगेटिभ हुन्छ यो नेगेटिभ हुन्छ यो नेगेटिभ हुन्छ यो पोजिटिभ हुन्छ ओके अब कम्पेयर गर भनेपछि के हुँदैछ यो दुईटा therefore A is equals to minus A transpose आउँदैछ बुझ्यो भनेपछि A is equals to minus A transpose भयो भने के हुन्छ मेरो that is the skew symmetric matrix okay this is an example for 2x2 order this is an example for 3x3 order अरु न्युमरस एक्जाम्पल्सहरु you can find in the book okay अरु पनि एक्जाम्पल तिमीहरुले बुकमा हेर्न सक्छौ okay भनेपछि skew symmetric matrix र symmetric matrix भनेको बुझ्यो होला अर्को के छ भने यसमा पनि ट्रिक छ एउटा हाउ टु रिकग्नाइज अ स्क्यू सिमेट्रिक म्याट्रिक्स ओके कसरी रिकग्नाइज गर्ने स्क्यू सिमेट्रिक म्याट्रिक्स मैले भनिहाले पहिला नै डायगोनल एलिमेन्ट्स त अलवेज के हुन्छ 0 हुन्छ यो डायगोनल एलिमेन्ट्सहरु जहिले स्क्यू सिमेट्रिक म्याट्रिक्समा 0 हुन्छ अब अब्जर्भ गर त यो डायगोनल एलिमेन्ट्सको उता एलिमेन्ट्सहरु अब्जर्भ गरे सिमेट्रिक म्याट्रिक्समा के हुँदै थियो भने सेम थियो कि थिएन अरु एलिमेन्ट्सहरु डायगोनलको यता र उता ऐना जस्तो एक्ट गरेको थिएन यो डायगोनल एलिमेन्ट्सले तर यहाँनिर के हुँदैछ जस्ट सेम छ तर के खाली छ मेरो साइन खाली चेन्ज हुँदैछ ओके माइन्ड इट ओके भनेपछि साइन खाली के हुँदैछ चेन्ज हुँदैछ यस्तो म्याट्रिक्सलाई के भन्छ हामी स्क्यू सिमेट्रिक म्याट्रिक्स खाली ओन्ली डिफरेन्स के छ खाली यो नेगेटिभ खाली छ ओके यो जस्ट नेगेटिभ छ यसको इमेजेसहरु के छ नेगेटिभ छ अघिको के थियो सिमेट्रिकमा इमेजेसहरु सेम थियो ओके दिस इज अ स्क्यू सिमेट्रिक म्याट्रिक्स ओके यति नै हो सातवटा दिस इज अ इम्पोर्टेन्ट टाइप्स अफ म्याट्रिक्स ओके अरु पनि छ एक्जाम्पल तर नट द्याट नेसेसरी ओके तिमीहरुले आफै पढ्यो भने पनि बुझिहाल्छ बुकमा यति इम्पोर्टेन्ट म्याट्रिक्स अब एउटा सानो टपिक गरौँ ओके इक्वालिटी अफ अ म्याट्रिक्स ओके सानो टपिक गरेर विल एन्ड दिस भिडियो ल ओके एउटा फाइनल टपिक छ इक्वालिटी अफ म्याट्रिसेस ओके दुईटा म्याट्रिक्स कहिले इक्वल हुन सक्छ के छ टु म्याट्रिसेस A and B आर सेड टु बी इक्वल ओन्ली व्हेन देयर करेस्पोन्डिङ एलिमेन्ट्स आर इक्वल ओके भनेपछि इच एलिमेन्ट के हुनु पर्यो करेस्पोन्डिङ एलिमेन्ट सेम हुनु पर्यो म्याट्रिक्स हो ओन्ली देन के हुन्छ टु म्याट्रिक्स आर सेड टु बी इक्वल ओके फर एक्जाम्पल ल फर एक्जाम्पल 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर 4 स्क्वायर इज इक्वल्स टु 1 4 9 16 ओके दिस टु म्याट्रिक्स आर इक्वल ल किन इक्वल भनेपछि करेस्पोन्डिङ एलिमेन्ट्स के छ मेरो इक्वल 1 स्क्वायर भनेको 1 हो 2 स्क्वायर भनेको 4 हो भनेपछि करेस्पोन्डिङ एलिमेन्ट्स के छ मेरो इक्वल छ त्यसरी नै अगर A B C D छ म्याट्रिक्स एन्ड E F G H छ अर्को म्याट्रिक्स अर्डर सेम हुनुपर्छ ल इक्वालिटीको लागि सेम अर्डर ओके माइन्डेड भनेपछि A and B have to be of the same order छ भने खाली के हुन्छ दुईटा म्याट्रिक्स इक्वल हुन्छ ल भनेपछि यो दुईटा म्याट्रिक्स कहिले इक्वल हुन्छ जब A is equals to E हुनु पर्यो B is equals to F भनेपछि इच करेस्पोन्डिङ एलिमेन्ट के हुनु पर्यो मेरो सेम हुनु पर्यो ओके C is equals to 0 D is equals to H ल भनेपछि के हुँदैछ मेरो करेस्पोन्डिङ एलिमेन्ट्स के हुनु पर्यो सिमिलर यस्तो केसमा खाली के हुन्छ टु म्याट्रिक्स आर सेड टु बी इक्वल म्याट्रिक्स ओके आजको भिडियोमा यति नै छ नेक्स्ट भिडियोमा चाहिँ हामी के गरौँ भने युनिट 2 भिडियोमा चाहिँ आई विल डु सम अपरेसन्स अन अ म्याट्रिक्स ओके भनेपछि म्याट्रिक्स हामीले कसरी दुईटा म्याट्रिक्सलाई कसरी एड गर्छु दुईटा म्याट्रिक्सलाई कसरी मल्टिप्लाई गर्नु अरु के हुन सक्छ अपरेसन ओके त्यहाँदेखि त्यसको बाद विल डु सम क्वेशन्स अल्सो सो आजको लागि यति नै है हाम्रो भिडियोजहरु तपाईहरुलाई मन पर्दैछ भने प्लिज लाइक एन्ड शेयर द भिडियो एन्ड अल्सो सब्स्क्राइब आवर च्यानल ओके थ्यांक यू एभ्रीवन